जनता को मन जित्नका लागि के नै गर्न पर्दो रहेछ र आफूले पाएको जिम्मेवारीमा पक्षपात नगरी सेवा दिने र जनताको करबाट उठेको रकमबाट राज्यले दिएको बजेटलाई गाउँलेहरूसँगै बसेर सल्लाह सुझाव लिएर योजना अनुगमन गरेर इमानदारीतापूर्वक काम गर्दा भइहाल्दो रहेछ नि। यो भनाई थाक्रे गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष केशव प्याकुरेलको हो। 2074 सालको निर्वाचनमा जनताको साथ पाएर वडा अध्यक्ष बनेका केशव प्याकुरेलले 2079 सालको वैशाख 30 गते हुने निर्वाचनमा समेत वडा अध्यक्ष पदकै लागि उम्मेदवारी दिए। विकास गर्छु भनेर एकचोटि वडाको अध्यक्ष बनिसकेका व्यक्तिले फेरि पनि अध्यक्ष नै बनेर जनताको सेवा गर्छु भन्नका लागि उनले अघिल्लो पटक गरेको कामले ठुलै भूमिका खेल्ने गर्दछ। त्यसमाथि स्थानीय निर्वाचनमा दोहोऱ्याएर जनताको अगाडि भोट माग्न जान पनि ठुलै आँट चाहिन्छ। यो बीचमा पनि हामीले एउटा यस्ता जनप्रतिनिधिलाई भेटायौँ जो निर्धक्क जित्ने आशाका साथ गाउँ घुमि रहेका छन्। उनी यसकारण पनि ढुक्क छन् कि उनले गएको 5 वर्षको अवधिमा वडामा थुप्रै उल्लेखनीय कार्य गरेको र यसकारण पनि आफूलाई जनताले भेरि पनि विश्वास गर्ने कुरामा आफू ढुक्क रहेको उनी बताउँछन्। उनले यति भनिसकेपछि हामीले पनि सो वडाको केही व्यक्तिहरूलाई निवर्तमान वडा अध्यक्षले गरेको काम र सेवाको विषयमा बुझ्न चाह्यौँ। भोट कसलाई हाल्ने त? भोट त मेरो त एमाले हो। म 48 सालदेखि एमाले हो। अध्यक्षमा केशव प्याकुरेल हुनुहुन्छ। केशव प्याकुरेलले के काम गरेर मन जित्नुभयो तपाईँहरूको? के गर्नु भएको छ उहाँले गाउँ विकासको लागि? मैले उहाँले पहिलो यो पञ्चकालको हेरेर चाहिँ अब पञ्चकालको व्यवस्था हेरेर अहिले आएर उहाँले अब हाम्रो गाउँकै सरकार हो नि त। अहिले गाउँकै सरकार हो। गाउँको सरकार हुनाले उहाँले अहिलेसम्म मैले मेरो काम जे काम परिआएको छ त्यसमा सबै काम गर्नुभएको छ। विकास पनि उहाँले जहाँसम्म आएको छ त्यो भएको बजेटहरू यता उता उहाँले दिनुभएको छ। भोट कसलाई हाल्ने यसपालि? सूर्यलाई। सूर्यलाई किन? अब सबै अब खानेपानीदेखिबाट बाटोघाटो यताउति सबै कुराहरू राम्रो हुनाले अब एकजुटीलाई हालिने प्रतिज्ञा लियो हामीले। अनि तपाईँको जनप्रतिनिधि चाहिँ को हुनु भएको छ? केशव प्याकुरेल। उहाँलाई नै हाल्नुहुन्छ? योभन्दा अगाडि को हुनुहुन्थ्यो? उहाँ नै हो। फेरि दोहोऱ्याउने उहाँलाई? दोहोऱ्याउ। के काम गर्नुभयो उहाँले? उहाँले खानेपानीहरू होइन बाटो वाल होइन हरेक अब काम राम्रो गरे हुनाले एकचोटि उहाँलाई नै फेरि जिताउने प्रतिज्ञा गर्यो। बुवा नमस्कार, आराम हुनुहुन्छ? भन्नु पर्यो अब अलिअलि। भोट कसलाई हाल्ने यसपालि? कुन चाहिँ मन लागेको छ हेर्नु पर्छ। कसलाई हाल्नुहुन्छ यो ओडामा? कसलाई हाल्ने विचारमा हुनुहुन्छ? पुरानोलाई हाल्ने थियो मलाई। पुरानो भने को के नाम? केदार भन्छौँ हामी। केशव प्याकुरेल। अनि किन उहाँलाई नै भोट हाल्न खोज्नुभएको? के उहाँले राम्रो काम गर्नुभएको छ? अब खोइ गरेको छ लागिरहेको हेर्दा त पहिलाको भन्दा राम्रो भएको हो। नभए अब यो बाटोहरू आउँथ्यो त। के भयो कामहरू भयो? के हो गरे गरे वाल लाए खानेपानीको सुविधा पनि भयो? जे होस् अहिले तपाईँ केशव प्याकुरेलबाट खुसी हुनुहुन्छ? केशव प्याकुरेल होइन, म मनमन बुढादेखि खुसी छु। ल एक सयबाट तल गएर गएको त्यसले मेरो चाहतो नि उही हो भनेको। एमाले पार्टी एमाले नै मनपर्छ? अब उनीहरूले खाँछन् त, हामी अब कसले दिलाएर खाउँला भन्नु पर्थ्यो भने। अब एउटा उनीहरूको नाउँ त बसेको, सल्लाह त भयो होला सबैको होइन? भनेपछि खुसी चाहिँ हुनुहुन्छ? खुसी नै छु म। ल नमस्कार। भोट कसलाई हाल्ने यसपालि? सूर्यलाई। किन सूर्य नै रोज्नु भएको? किनभनेदेखि अब हामीलाई चाहिँ किनभने बाटो भनेको ठाउँमा छ, घरै पछि धारा छ, हेर्नुहोस् होइन? हजुर। अनि फेरि अब घरै पछि धारा छ, बाटो छ, अब हामीलाई भनेको काम गर्दा एक कोइल पाए भन्यो भने नि ऊ ल्याइदिएको छ होइन? अनि ऊ त्यसको लागि चाहिँ नि हामी हार जित्यो सूर्यलाई। भनेपछि तपाईँको वडाको चाहिँ जनप्रतिनिधिको नाम के हो नि? ऊ के केदार चाहिँ प्याकुरेल। प्याकुरेल हजुर। ए उहाँलाई नै जिताउने? हजुर, हामी लागे शक्ति गर्ने हजुरको। नमस्कार। नमस्कार। भोट केलाई हाल्ने? सूर्यलाई। किन सूर्यलाई हाल्ने भोट? हाम्रो अब यस्तो गाउँ विकास भइरहेछ, यस्तो राम्रो भइरहेछ। के भएको छ? घरै पछि धारा बाटो घाटो, अनि हामीलाई गजब गर्नुभएको छ उहाँले, उहाँलाई नै जिता। फेरि दोहोऱ्याउने हो? दोहोऱ्याउने हो। विकास राम्रै भएको छ? राम्रै भएको छ। खुसी हुनुहुन्छ तपाईँहरू? खुसी हुन्छौँ हामी। सूर्यलाई। किन सूर्य? अब राम्रो काम गर्नुभएको छ त्यसैले। के काम गर्नुभएको छ सूर्यले? अनि ओडा ओडामा कसलाई जिताउने त त्यसो भए? सूर्यलाई नै जिताउनुहुन्छ? विकास भएको देख्नु भएको छ? के भएको छ? यस्तै बाटोघाटो भएको छ अलिअलि भए पनि, अब हामीले सक्दो सहयोग गरेर जितायो भने अरू पनि आश छ हामी माथि। ए भनेपछि एमाले नै गर्छ भन्नेमा हो तपाईँ? हजुर। अरू पार्टीले नि त गर्छ त भन्छन् नि त, गर्दैनन् र गरिहाल्छ नि? आश त देखाउनुहुन्छ, खै त्यति विश्वास लाग्दैन अरू पार्टीमा।
केशव प्याउरा हाल्ने हजुर किन केशव प्याकुरेल हाल्ने हजुर अब राम्रै काम गरेका छ राम्रो काम गरेका छैन हाम्रो अनि कसलाई दिनु त हजुर के काम गर्नु भएको छ उहाँले भन्नु त वडामा मेरो राम्रो काम अथवा त मेरो के कामहरू हजुर वडामा राम्रो भएको छ राम्रो भएको छ राम्रो भएको छ केशव प्याकुरेललाई जनताहरूले दिएको यो साथ देखेपछि हामीले पनि अध्यक्षको बारेमा बुझ्न चाह्यौँ धादिङ जिल्लाको साबिकको थाक्रे गाविस वडा नम्बर 2 को पिप्ले भन्ने ठाउँमा जन्मिएका केशव प्याकुरेल सामान्य किसान परिवारमै हुर्के किसान परिवारमा जन्मिएकाले पनि उनको काम खेतीबारीमा बुवा आमालाई सघाउने नै हुने गर्थ्यो केशव सानैदेखि सबैसँग मिल्ने र जोसँग पनि मिल्न सक्ने र सबैलाई छिट्टै साथी बनाइहाल्न सक्ने खुबी भएका थिए बच्चैदेखि केशवको रुचि पढाइमा थिएन त्यसैले पनि होला उनले आफ्नो पढाइमा खासै फर्को मार्न सकेनन् केशव सानैदेखि बुवा आमाको लाड प्यारमै हुर्किए केशवको सपना यो बन्छु र त्यो बन्छु भन्ने थिएन उनी जुन स्कुलमा पढ्थे त्यो स्कुलको हेडमास्टरको दैनिकीमा खुबै चासो राख्थे केशव प्याकुरेल उनको हेडमास्टर विद्यार्थीहरूलाई पढाउने सँगसँगै राजनीतिमै पनि सक्रिय थिए स्कुलमा खासै जागर गरेर नपढ्ने विद्यार्थीले आफ्नो बारेमा निकै नै चासो राखेर प्रश्नहरू सोध्ने केशवलाई देख्दा हेडमास्टर पनि अचम्ममा पर्थे बिस्तारै केशवलाई राजनीतितिरै बढी चासो लाग्न थालिसकेको थियो त्यसपछि राजनीतिक यात्रामा केशवले आफूलाई पढाउने हेडमास्टरकै हात समाते हेडमास्टर आफू जहाँ जान्थे केशवलाई पनि सँगसँगै लैजान्थे त्यसैले गर्दा पनि केशवको चिन्जान राजनीतिक मान्छेहरूसँग बढी हुन थाल्यो यता आफ्नो छोराले पढाइमा त्यति ध्यान नदिएपछि बुवा आमाले पनि खेती किसानी काममा लगाउन थाले केशवले कृषि र राजनीतिक यात्रालाई सँगसँगै लगे काम गर्दै जाँदा उनी अखिल नेपाल किसान महासङ्घ जिल्लाको सचिवालय सदस्य समेत बने इमान्दारितापूर्वक आफूले पाएको जिम्मेवारी वहन गर्दै गएपछि उनी खानेपानी महासङ्घ जिल्ला कार्य समितिको सदस्य समेत बन्न पुगे केशवले आफ्नो राजनीतिक यात्रामा परिवारको पनि राम्रै साथ पाए नेकपा एमालेमा रहेर काम गर्दै गर्दा तत्कालीन माओवादीको घेराबन्दीमा परे केशव प्याकुरेल द्वन्द्वकालमा केशवलाई धम्की दिनेदेखि लिएर जेनै मार्नेसम्मका प्रयासहरू माओवादीबाट हुन थाल्यो त्यसपछि भूमिगत जीवन बिताएका केशव झन्नै 3 वर्षसम्म भूमिगत नै भएर काठमाडौँमा बस्न बाध्य भए त्यसको केही समयपछि गाउँ फर्केका केशवले जिल्ला र केन्द्रबाट बजेट पारेर गाउँको विकासमा लगाए आफूले गरेको कामबाट जनताहरूलाई खुसी पारेकैले पनि होला 2074 सालको निर्वाचनमा वडा अध्यक्ष पदमा उनले जनताको राम्रै साथ पाए त्यसपछि निर्वाचित बनेका केशवले गाउँलेको समस्याहरू अनुगमन गरेर काम गरेको उनी बताउँछन् खानेपानी नपाएर काकाकुल जस्तै बनेका गाउँलेहरूलाई घर घरमा पानीको धारा पुर्याउने बिग्रिएका र अपरिपक्व बाटोघाटोलाई ग्राभेल र पक्की नाला बनाउनेदेखि बाटोको पहुँच नभएको ठाउँमा नयाँ ट्र्याक खन्ने स्वास्थ्य शिक्षा कृषि रोजगारी लगायत कोरोनाको महामारीमा बिरामीको सेवाको लागि कार्य गरेको र विभिन्न ठाउँमा पार्टी पौवा विद्यालयमा यातायातको सुविधा सहित आवश्यक विकासका कामहरूलाई मन मस्तिष्कमा राखेर आफूले काम गरेको केशवको भनाइ छ गाउँमा काम गर्दै जाँदा सबैको चित्त त बुझाउन सकिन होला तर आगामी दिनमा यहाँहरूको मनोभावना बुझी गाउँको विकासमा अवरात्र खट्ने र अघिल्लो चोटि भएका अपुरो र अधुरो कामहरूलाई पूर्ण गरी अबका दिनमा बाटो पिच गर्नेदेखि लिएर वडामा भएका समस्याहरूलाई र वडावासीका लागि दिन रात नभनी काम गर्ने बाचासहित फेरि एकपटक थाक्रे वडा नम्बर 8 का जनताहरूको साथ चाहिएको छ भन्दै केशवले मिडियाबाटै भोट दिन अनुरोध समेत गरे भिडियोलाई पुरा हेरेर साथ दिनुहोला म दाबीका साथ भन्छु म आफू कहीँ चुकेको छैन मैले कहीँ चाहिँ नराम्रो काममा म उपस्थित छैन मेरो त्यहाँ हाजिर छैन म त्यो आफू गर्वका साथ भन्न सक्छु त्यही कारणले एक कलको फोनको बारेमा दिन नभनी रात नभनी र बिदा पनि नभनिकन मैले दिएको सेवामा उहाँहरू तल्लिन हुनुहुन्छ उहाँलाई त्यो विश्वास छ र बिदाको दिन पनि हामीलाई उसले काम गर्छ भन्ने उहाँहरूलाई आत्मविश्वास भएकै कारण मलाई उहाँहरूले भोट हाल्नुहुन्छ त्यस कारणले म वडा नम्बर 8 का मेरा भोटर मेरा शुभचिन्तकहरूलाई म दाबीका साथ भन्छु म फेरि पनि उहाँहरूको बिचमा म कुनै पनि शिर नझुकाइकन यो 5 वर्ष कुनै पनि मेरो छवि नबिगारिकन मेरो छवि बिग्रिनु भनेको मेरो वडा नम्बर 8 का वडावासीहरूको बिग्रिने हो म त्यसलाई ध्यानमा राखेर म कुनै पनि नराम्रो काला कामहरू नगरिकन म उहाँहरूको मन जित्न सक्ने जितेर पनि आएँ र जित्न पनि सक्ने भएको कारणले गर्दा उहाँहरूलाई विश्वास छ र मलाई नि विश्वास छ उहाँहरूले मलाई भोट हाल्नुहुन्छ र जिताउनुहुन्छ भन्ने मलाई विश्वास छ हिजोको दिनको भन्दा धेरै उहाँहरूको मन जित्न सफल भएकोले अब उहाँहरूले मलाई भोट हाल्नुहुन्छ भन्ने मलाई विश्वास छ म त्यसमा ढुक्क छु सकिन्छ एकदम नसक्ने सम्भावना छैन यो 5 वर्षभित्र हामीले जुन प्रतिबद्धता गरेका छौँ 12-15 हामीले जुन मुद्दाहरूमा यो हामी वडा नम्बर 8 मा यो 5 वर्षभित्र सम्भव छ हामी गरेर देखाउँछौँ म उहाँहरूलाई म यही मिडिया मार्फत उहाँहरूलाई म भोट हाल्नको लागि म के अनुरोध गर्छु भने म कुनै धनी परिवारको मान्छे होइन मेरो बुवाको नामबाट मैले 3 रोपनी जग्गा उपलब्ध गरेको छु त्योभन्दा बाहेक मेरो 3 आना पनि कतै थपेको छैन म एकदम निस्वार्थ रूपमा कुनै पनि लोभ लालचामा नलागिकन म इमान्दारीका साथ आजसम्म काम गरेँ अब पनि 5 वर्ष काम गर्छु भन्ने प्रतिबद्धता म यो वडा नम्बर 8 का वडावासी मेरा सबै आमाबुबा दाजुभाइ दिदीबहिनीहरूलाई म
यो मिडिया मार्फत भन्न चाहन्छु र म कुनै पनि यहाँहरूको बिचमा शिर झुक्ने काम नगरीकन म 5 वर्ष बिताउने प्रतिबद्धता व्यक्त गर्दै नमस्कार अनि हार्दिक स्वागत छ। म मधु आचार्य छु र मधु आचार्यको साथमा आज को हुनुहुन्छ भनेर तपाईँले देखिसक्नु भएको छ। थाक्रे गाउँपालिका वडा नम्बर 8 को वडा अध्यक्ष र फेरि पनि 2079 साल वैशाख 30 गते हुन गइरहेको स्थानीय निर्वाचनमा वडा अध्यक्ष के भूमिकामा वडा अध्यक्ष पदकै लागि उम्मेदवारी दर्ता गरिसक्नु भएको केशव प्याकुरेल सर हुनुहुन्छ र उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। उहाँको जीवनी सँगसँगै हामी उहाँको योजना उहाँको भिजन के छ ओडालाई समृद्ध बनाउनका लागि र विकास गर्नका लागि भन्ने कुराहरू हामी समग्र रूपमा जोड्नेछौँ। सबैभन्दा पहिला हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई, नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ हजुर? एकदम ठिक छु। अब आज चाहिँ यहाँको पृष्ठभूमिदेखिबाट हामी यहाँको समग्र राजनीतिक यात्रा र यहाँले थाक्रे गाउँपालिका वडा नम्बर 8 को विकास र समृद्धिका लागि गर्नुभएको योगदानका विशेष कुराकानीहरू गर्नेछौँ र यहाँको भिजनहरू पनि हामी जनतालाई जस्ताको तस्तै देखाउनेछौँ। सबैभन्दा पहिला कुन ठाउँमा जन्मिनु हो तपाईँ? म थाक्रे गाविस साबिकको थाक्रे गाविस वडा नम्बर 2 मा 2 को पिप्ले भन्ने ठाउँमा जन्मेँ। कस्तो परिवारमा तपाईँको चाहिँ हुर्काइ भयो भनौँ न, अलिकति सम्पन्न अथवा गरिबीको चपेटा विभिन्न के थियो खास? म एउटा सामान्य एउटा किसानको छोरा भएर जन्मेँ, जुन मेरो बुबा खेती गर्नुहुन्थ्यो र मलाई पनि उहाँले त्यही खेती गर्दा गर्दै पढाउने कुरामा अगाडि बढाउनु भयो र बिचमा विविध कारणवश मैले पढ्न सकिनँ पुरा र म केही पढेर मात्रै बचेँ र म एउटा सामान्य परिवारभित्र जन्मेर हुर्केको व्यक्ति हो। भनेपछि बालापनको स्वभाव चाहिँ के थियो, के बन्छु अथवा के गर्छु भन्ने लागेको थियो तपाईँलाई? म बालकालमा चाहिँ मेरा धेरै मभन्दा अगाडिका मेरा अग्रज दाईहरू जन्मेर बित्नु भएको थियो र मेरो परिवारमा म जेठो भएँ र म जेठो भइसकेपछि मेरो बा र आमालाई म जेठो छोरो 2-3 उहाँहरूले गुमाइसक्नु भएपछि मलाई अलि उत्तौलै रूपमा मलाई चाहिँ उहाँहरूले ल बाबु त चाहिँ अब राम्रोसँग पढ भनेर मलाई कामकाजमा पनि कम लगाउने र मलाई बाहिरै बढी फेरि छोड्ने गरी मलाई हुर्काउनु भयो। भनेपछि बुवा आमाको प्यारो लाड प्यारमै हुर्किनु भयो हजुर होइन? त्यस पछाडि बालापनमा सपना चाहिँ म यो गर्छु ठ्याक्कै भन्ने सपना चाहिँ बालापनमा स्कुल पढ्दै गर्दा के थियो खास तपाईँको? मेरो यही गर्छु भन्ने चाहिँ मेरो उद्देश्य ठ्याक्कै बनेको थिएन र बिचमा म पढ्दै जाँदा अहिले जुन हाम्रो बिचमा हुनुहुन्न हाम्रो हिजो थाक्रे गाउँपालिकाका अध्यक्ष नवराज सुवेदी थाक्रे गाविसका हिजो साबिकको र उहाँसँग मेरो सङ्गत भयो र सङ्गत भइसकेपछि उहाँ म त्यही स्कुलमा पढ्थेँ, उहाँ त्यो स्कुलको चाहिँ हेड सर हुनुहुन्थ्यो र त्यो हुँदै जाँदा हामी असाध्यै नजिक भयौँ र म न अहिले हाम्रो बिचमा हुनुहुन्न नवराज सुवेदीसँग मेरो सङ्गत भयो र त्यही सङ्गतबाट उहाँले मलाई चाहिँ अब राजनीतिमा लाग्नुपर्छ भनेर मलाई सँगै डोर्याएर अघि पछि लगाएर उहाँ एउटा मेरो अभिभावक जस्तो हुनुहुन्थ्यो, म एउटा उहाँको बच्चा जस्तो अवस्थामा थिएँ र त्यही हिसाबले मलाई उहाँले राजनीतिमा बिस्तारै लाँदा म उहाँसँग प्रभावित भएर म चाहिँ नेकपा एमालेमा प्रवेश गरेर अब म केही राजनीतितिर लाग्छु, मैले सेवा गरेँ उहाँकै अघि पछि लागेर सिकेँ जाने र त्यही आधारबाट अब म राजनीतिमा लाग्नुपर्छ भन्ने सोच त्यतिखेर आयो। भनेपछि कति वर्षको उमेरमा तपाईँ राजनीतितिर लाग्नुभयो? म 28-29 वर्षदेखि नै म राजनीतिमा लागेँ। त्यो दिनजेलसम्म चाहिँ के काम गर्नुभयो तपाईँले? म त्योभन्दा अगाडि म पढ्थेँ र पढ्थेँ, मलाई पढ्न पनि कम आउँथ्यो र म पढ्ने क्रममा म धेरैतिर चारेँ, म हेटौडामा बसेँ 2-4 वर्ष र मामा घरमा बसेर पढेँ र त्योभन्दा पछि मलाई पढ्न कम आइसकेपछि मेरो बुवाले अब पढ्न आएन अब खेतीपाती गरौँ भनेर मलाई खेतीपातीमा लगाएर म खेतीपाती पनि गर्ने र म नवराज सुवेदीसँग राजनीतिमा सँगै यात्रा गर्ने भित्र पनि पर्थेँ। भनेपछि गाउँमा कृषि गरेर राजनीतिलाई पनि सँगसँगै लिएर जानुभयो तपाईँले? हजुर। भनेपछि जनताको काम गर्नुपर्छ, यो समाजसेवा गर्नुपर्छ, यो वडामा बसेर वडालाई समृद्ध बनाउनेतिर चाहिँ तपाईँको ध्यान कहिलेबाट गयो र के राजनीतिक यात्रामा तपाईँको बढुवा भनौँ अथवा तपाईँको सङ्घर्षको पाइलाहरू कहाँ कहाँ हुँदै गए? म 42-43 सालदेखि नै म सानो उमेरदेखि नै म सबैसँग बोल्ने सबैसँग हाँसखेल गर्ने भएकोले धेरै गाउँका बा आमा र दाजुभाइले मलाई मन पराउनुहुन्थ्यो र मन पराइसकेपछि अब म सेवा दिनुपर्छ र मैले यो सेवा दिनको लागि म तल्लिन भएर म लाग्नुपर्छ भन्ने मेरो सोच बन्यो र अनि म 51-52 48 सालदेखि नै म चाहिँ
यो सेवामा म लागे सेवामा लाग्नुभयो त्यतिखेर चाहिँ के कुन कुन पदमा रहेर अथवा राजनीतिक तपाईँले नेकपा एमाले भनिरहँदाखेरि कुन पोस्टमा रहेर काम गर्नुभयो जनताको हितका लागि जनताको सेवाका लागि म त्यतिखेर माले विघटन भएर एमालेमा आइसकेपछि म वडा कमिटीमा रहेर काम गरेँ म थाक्रे गाविसको वडा नम्बर 2 रहेर काम गरेँ र त्यो 2 वडाबाट म पार्टीको जिम्मेवारी बोक्दै म थाक्रे गाविसको पार्टी कमिटीको उपाध्यक्ष भएर काम गरेँ र उपाध्यक्षको भूमिका मैले सकुशल निभाएँ र मलाई थाक्रे साबिकको थाक्रेका सबै चाहिँका एमालेहरूले अब धेरै लामो समय उपाध्यक्षमा रहेर काम गरेको छ र अब उसलाई अध्यक्षको भूमिका निर्वाह गर्ने मौका दिनुपर्छ भनेर मलाई अधिवेशन नजिकै आउँदै थियो त्यो अधिवेशनमा मलाई अध्यक्षको जिम्मेवारी दिने तयारी हुँदाहुँदै यो संरचना भत्कियो यो संरचना भत्किएर नयाँ व्यवस्था नयाँ संरचना आएपछि म अध्यक्ष हुने मौका पाइनँ र त्यो पछि मैले नेकपा एमालेकै भातृ सङ्गठन अखिल नेपाल किसान महासङ्घ जिल्लाको म सचिवालय सदस्य भएर काम गरेँ र सचिव त्यो हुँदै म सचिवको पद सम्हालेर मैले धादिङ जिल्लाको किसान महासङ्घको सचिवको भूमिका निर्वाह गर्दै सिँगै धादिङलाई अखिल नेपाल किसान महासङ्घलाई उठाउने काममा पनि मेरो भूमिका रह्यो र त्यसै गरी म खानेपानी महासङ्घ जिल्ला कार्य समितिको सदस्य हुँदै सचिवालय सदस्यसम्म भएर मैले विकास निर्माणमा मैले सेवा गर्ने मौका मैले पाएँ सँगसँगै राजनीतिक यात्रामा तपाईँलाई बाधा अवरोध विभिन्न अडचन यो द्वन्द्वकालदेखिबाट विभिन्न तपाईँको अलि सानै उमेरदेखि नै राजनीतिक यात्रामा रहिरहेको कारणले पनि यी समयहरूमा चाहिँ समस्याहरू भोग्नुपर्ने अथवा आफूलाई चाहिँ ज्यानै धरापमा राखेर काम गर्नुपर्ने ती खालका वातावरणहरू सिर्जना भयो कि भएनन् म आफूलाई मलाई घर परिवारबाट चाहिँ त्यस्तो रोकावट र मलाई बाधा भएन र मेरो सानै उमेरमा मेरो विवाह भयो र सानै उमेरमा विवाह भइसकेपछि मलाई परिवारले पनि अब बाहिर खुला रूपमै समाजसेवी गर्ने एउटा अवसर दिनुभयो र मलाई घर परिवारबाट त्यति खासै समस्या भएन मलाई सहयोग गर्नुभयो मेरो बुवाले सहयोग गर्नुभयो आमाले सहयोग गर्नुभयो र मेरा भाइहरूले सहयोग गर्नुभयो मेरो परिवारले सहयोग गर्नुभयो र बिचमा जुन यो द्वन्द्व आइसकेपछि अब हामी नेकपा एमालेको एउटा कटिबद्ध एउटा सिपाहीको नाताले उहाँहरूले द्वन्द्वमा टार्गेट बनाउनु भयो जो नवराज सुवेदी म लगायतका थुप्रै साथीहरू हामी सँगै हिँड्थ्यौँ र सँगै हिँड्ने क्रममा उहाँहरूले धेरै पटक हामीलाई चिठी काट्नुभयो पत्र काट्नुभयो हरेक चाहिँ किसिमका उहाँहरूले ब्लेमका कुरा लगाएर हामीलाई एउटा धम्कीका भाषाहरू अगाडि ल्याउनु भयो र त्यो सँगसँगै हामीलाई उहाँहरूले थ्रेड दिएर पुर्जी काटिसकेपछि र हामीलाई आक्रमणको चाहिँ नजिकमा र घेराबन्दीमा परिसकेपछि हामी चाहिँ अब होसियारका लागि हामी गाउँ छोडेर केही समय 3 हामीले काठमाडौँमा जो अहिले नेकपा एमालेका चाहिँ उम्मेदवार थाक्रे गाउँपालिका अध्यक्ष रामकुमार आचार्य र अहिले केवलपुर वडा नम्बर 9 वडा चाहिँ उठिरहनु भएका श्याम आचार्य लगायत थुप्रै साथीहरूसँग हामी जक्सी देवलको एउटा कोठामा हामी भूमिगत रूपमा बस्दै हामीले एक मुठो साग लिएर गएर त्यसैमा झोल हालेर हामीले चाहिँ 3 निर्वाह गरेर हामी त्यहाँबाट अहिले गाउँ फिर्ता भएर मैले यो अहिले विघटित वडा नम्बर 8 वडा चाहिँ पाउनका लागि आइपुगेको थिएँ र मलाई यहाँ वडा नम्बर 8 का धेरै आमा बुबा दाजुभाइहरूले यो पीडित छ यो चाहिँ ऊ छ यसलाई यो जिम्मेवारी उसले पाइसकेपछि हामीले उसलाई भोट हालेर जिताउनुपर्छ र उसलाई हिजो ऊ जनप्रतिनिधि हुँदा पनि हामीलाई सधैँ साथमा थियो र अहिले जनप्रतिनिधि बनाएर उसलाई हाम्रो साथमा अझ ल्याउनुपर्छ र हामीले अझ धेरै साथ दिनुपर्छ भन्ने कुराले मलाई अध्यक्ष बनाउनु भयो र म एक कार्यकाल अध्यक्ष भइसकेर अहिले दोस्रो कार्यकालको अध्यक्षमा फेरि मलाई पार्टीले टिकट पत्यायो जनताको नजिक छ जनताको भावना बुझ्न सक्छ जनताको अप्ठ्यारा कामहरू सबै उसले चाहिँ पार लगाउन सक्छ सबै कुराहरूलाई उसले चाहिँ ध्यान दिन सक्छ भन्ने टाइपले मलाई उहाँहरूले अहिले फेरि पनि पार्टीले टिकट दियो र म फेरि पनि यो पर्सि 30 हुने निर्वाचनका लागि म वडा अध्यक्षको क्यान्डिडेटमा आइपुगेको छु भनेपछि जनताको मनोभाव बुझेर जनतालाई विश्वास जित्नको लागि जनताको मन जित्नको लागि चाहिँ एउटा गाउँको प्रतिनिधि भएर काम गरिरहँदाखेरि चाहिँ के गर्नुपर्दछ जनताको लागि तपाईँले के गर्नुभयो र जनताले फेरि पनि तपाईँलाई अध्यक्षकै रूपमा स्वीकार गर्न चाह्यो अथवा तपाईँलाई नै जनताको माग अनुसारै तपाईँ अध्यक्षको पदमा उम्मेदवारी आयो भन्ने कुरा आयो होइन के गर्नुपर्दछ जनतालाई खुसी पार्नको लागि र उहाँहरूको मन जित्नको लागि चाहिँ जनतालाई आवश्यक अनुसारको सेवा दिनुपर्छ र आवश्यक अनुसारको सेवा
दिने क्रममा म कहिल्यै चुकिन, म कहिल्यै पछि परिन, मैले धेरै मूल्यहरू चुकाएर पनि मैले आफ्ना चाहिँ अभिभावकहरूलाई आफ्नो चाहिँ जनताहरूलाई मैले चाहिँ त्यो ठाउँ उपलब्ध गराएँ, म त्यो ठाउँ उपलब्ध गराएर उहाँहरूसँग मेरो घोलमोल गराएँ। त्यही आधारले यो ठिक छ है, हामीलाई बिहान भने बिहान, दिउँसो भने दिउँसो, बेलुका भने बेलुका, हरेक हाम्रा अप्ठ्यारामा एक कल फोनको भरमा उपस्थित भएर हाम्रा समस्यालाई हल गर्ने ठाउँमा एउटा अब चाहिँ वार्तामा हामीले उभ्याउन तयार भएको नाताले यत्तिको मान्छेलाई हामीले फेरि पनि भोट हाल्यौँ भने, फेरि पनि हामीले उसलाई चाहिँ निर्वाचित बनाएर राख्यौँ भने हामीलाई अझ चाहिँ सम्भावना अझ बढी छ है, उसँग हामीले काम गर्ने, उसँग हामीले लिने सुविधा, हामीलाई चाहिएको आवश्यकताका विकासहरू र उसँग सम्भव छ, त्यो सम्भवको आधारमा उसलाई हामीले भोट हाल्नुपर्छ भन्ने वडा नम्बर 8 जनताहरूको तमामको चाहिँ त्यो भनाइकै कारण मलाई पार्टीले टिकटको उपलब्ध गराएको हो भन्ने मलाई लाग्छ। भनेपछि के गर्नुभयो त तपाईँले 2074 सालमा भएको निर्वाचनमा के काम गर जितिसकेपछि चाहिँ जनताले विश्वास गरेर तपाईँलाई पठाइसकेपछि चाहिँ के काम गर्नुभयो वडा नम्बर 8 लागि के कामहरू भयो र जनताले फेरि त पनि तपाईँलाई भोट हाल्ने जुन वातावरण बन्न सक्ने आधार बन्यो? मैले यो संरचना नबदलिकन म आफ्नो सामान्य पार्टीको एउटा सिपाही रहँदा पनि मैले सामाजिक काममा धेरै कामहरू गरेँ। मेरो जिल्ला विकासमा पनि मेरो चाहिँ सम्पर्क हुन्थ्यो, जिल्ला विकास समितिसँग पनि मेरो सम्पर्क कारणले म धेरै योजनाहरू मैले 20 लाख 30 लाखका योजनाहरू पनि मैले यो वडा नम्बर 8 मैले भेद्र्याउने काम गरेँ। धेरै योजनाहरू जिल्ला विकासकै चाहिँ आर्थिक चाहिँ सहयोगले मैले काम गरेको र गाविस हुँदा पनि मैले चाहिँ त्यतिखेर हाम्रा गाउँ गाविसमा 2 कार्यकाल अहिले हामीसँग हुनुहुन्न नवराज सुवेदी, उहाँ अध्यक्ष भइरहँदा हामीले उहाँसँग पनि धेरै योजनाहरू हामीले प्राप्त गऱ्यौँ। त्यही योजनाहरू ल्याउने सफल भइरहँदा म आफू जनप्रतिनिधि नहुँदा पनि त्यो ल्याइरहँदा उहाँहरूले त्यसलाई बुझेर अब झन् उसैलाई टिकट पाइसकेर उसैलाई भोट हालेर जिताइसकेपछि चाहिँ अझ हामीलाई धेरै योजनाहरू गर्न सक्छ भन्ने उद्देश्यले मलाई उहाँहरूले भोट हाल्नुभयो र मैले उहाँहरूको भोट पाएर मैले जितिसकेपछि मैले धेरै देखिने खालका धेरै लोकप्रिय कामहरू गरेको छु र त्यो मैले बुदागत रूपमा भन्ने ठाउँहरू छ। भनिदिनुहोस् आज जनतालाई ठ्याक्कै तपाईँले गर्नुभएका कामहरू के काम गरेर तपाईँले वडा नम्बर 8 जनताको मन जित्नुभयो भनेर ठ्याक्कै जनतालाई भनिदिनुहोस् न, ठ्याक्कै भनिदिनुहोस् त। मैले यो 74 मैले जनताको मत पाएर म निर्वाचित भइसकेपछि मैले यो 5 बिचमा मैले केही कामहरू बुदागत रूपमा गरेको यहाँहरूलाई स्मरण गराउन चाहन्छु र यो वडामा खानेपानीको अस्तव्यस्त थियो र हामीले त्यो खानेपानीलाई पहिलो चाहिँ निरन्तरमा राखेर हामीले अहिले यो वडा नम्बर 8 जति घरधुरी छ 70% घरधुरीमा हामीले एक घर एक धारो पुर्याइसकेका छौँ। अब हामीसँग 30% मात्रै बाँकी छ र त्यो अब हामीले फेरि गर्नु छ र त्यसै गरी अर्को छ यो कोभिडको महामारीको अवस्थामा संक्रमित व्यक्तिहरूको घर घरमा निःशुल्क एम्बुलेन्स र निःशुल्क हामीले सिलिन्डर र निःशुल्क हामीलाई त्यो चेक जाँच गर्ने डक्टरसहित आफू गाडीमा बसेर घर घरमा लगेको हामीलाई अनुभव छ र त्यसै गरी अर्को छ वडाको सम्पूर्ण टोलमा सडकको ट्याग खोलेका कुराहरू छन्। अब अर्को छ वडाभित्र भएका सम्पूर्ण धार्मिक सम्पदाहरूको मर्मत सम्हार र जीर्णोद्धारहरूलाई चाहिँ हामीले पुरा गरेको हामीलाई अनुभव छ र वडाभित्रका सम्पूर्ण चौपायहरूलाई पिपिआर खोप तथा खोरेत महामारीमा घरमै पुगेर निःशुल्क सेवा प्रवाह गरेको हामीलाई अनुभव छ र परम्परागत रूपमा चलेको कृषि प्रणालीलाई आधुनिक र व्यावसायिक तवरले अगाडि बढाउन 50% अनुदानमा साना कृषि उपकरण वितरण र नियमित माटो परीक्षण तथा कृषि प्राविधिकहरूबाट सेवा प्रवाह गरेको हामीलाई जानकार छ। वडाभित्र भएका सम्पूर्ण विद्यालयको पठन पाठनका लागि शिक्षक व्यवस्थापन साथै अनुगमन प्रणालीलाई जोड दिएको हामीलाई अनुभव छ।
ओडा को सामुदायिक विद्यालय में स्कूल बस को संचालन गरिएको छ र हरेक टोल में सामुदायिक भवन तथा पार्टी पौवा र सार्वजनिक शौचालयहरू हामीले बनाएका छौं र ओडामा सञ्चालनमा रहेको परम्परागत सिंचाई आयोजनालाई मर्मत सम्हार एवं स्तर उन्नति गरिएको हामीलाई जानकार छ हामीले उपलब्ध गराएका छौं त्यसैगरी यो ओडा गरेका छौं र अब यो म निर्वाचित भइसकेपछि अब मैले के छन् भिजन तपाईको के कारणले चाहिँ तपाईलाई फेरि पनि जनताले भोट हाल्ने त ठ्याक्कै भन्दिनुस् न मैले जुन यो पाँच वर्षको कार्यकालमा मैले गरेका कामहरूका आधारमा त्यो कामको उहाँहरूलाई एउटा विश्वसनीयताको चाहिँ कारण मलाई उहाँहरूले फेरि पनि मत हाल्ने उहाँहरूले संकेत र उहाँहरूले मलाई त्यो भाव भइसकेपछि अनि अब म उहाँहरूको फेरि पनि हिजोको दिनको भन्दा धेरै उहाँहरूको मन जित्न सफल भएकोले अब उहाँहरूले मलाई भोट हाल्नुहुन्छ भन्ने मलाई विश्वास छ म त्यसमा ढुक्क छु के गर्नुहुन्छ अब चाहिँ अबको पाँच वर्षमा चाहिँ तपाईँलाई यो वडा नम्बर आठलाई के बनाउने अथवा कस्तो बनाउने भन्ने तपाईँको भिजन अथवा तपाईँको योजना छ जसको कारणले यहाँको आठ नम्बरको जनताले तपाईँलाई विश्वास गरेर भोट हाल्नु के थियो के छ भिजन हाम्रो भौगोलिकता असाध्यै पहाड र भिर र ठाडो भएको कारणले धेरै मैले 13 यो वडाभित्र 13 हामीले बाटाको ट्याग खोलिसकेका छौँ प्रत्येक टोलमा गएको र यो भौगोलिक वातावरणले गर्दा हामीलाई त्यो आवश्यक हाम्रो पुरा भएको छैन त्यसमा धेरै कुराहरू हामीले गर्नुपर्नेछ त्यो मध्ये अब हामी यो चाहिँ निर्वाचनपछि हामीले खानेपानीमा पनि हाम्रो 70% बाँकी 30% बाँकी छ त्यो 30% बाँकीलाई पनि हामी यो बिचमा हामी पुरा गर्ने प्रतिबद्धता हामीले व्यक्त गरिसकेका छौँ र 100 घरधुरीलाई एक घर एक धारो बनाउने हाम्रो प्रतिबद्धता छ त्यसै गरी ओडाभित्र निःशुल्क आकस्मिक एम्बुलेन्स सेवा सञ्चालन गर्ने हाम्रो चाहिँ लक्ष्य छ र त्यो एम्बुलेन्सको लागि पनि हामीले बजेट छुट्याएर यही कार्यकालमा बजेट छुट्याएर हामीले बुकिङ गरिसकेका छौँ र यो केही समयपछि हाम्रो त्यो एम्बुलेन्स पनि आउनेछ र हामी निःशुल्क गर्नेछौँ र ओडाभित्र रहेको सम्पूर्ण घरधुरी बाँकी रहेको एक घर एक धारो चाहिँ हामी टुङ्ग्याउनेछौँ र धार्के कोर्थोक महाङ्काल सिम्पानी सडक जो डिपिआर भएर हाम्रो चाहिँ अगाडि बढिरहेको छ यसलाई हामी 5 कति सकिन्छ कालो पत्र गर्ने हामीले प्रतिबद्धता गरेका छौँ र त्यसै गरी अक्षय कोष खडा गरी ओडाभित्रका गरिब विपन्न तथा जेनदार विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गर्ने हामीले प्रतिबद्धता गरेका छौँ ओडाको विद्युतीकरणका लागि काठको खम्बा विस्थापित एवं आवश्यकता अनुसार भोल्टेज बढाउने तथा ट्रान्सफर जडानको व्यवस्था गर्ने हामीले प्रतिबद्धता गरेका छौँ र जातीय पहिचान झल्कने खालका जात्रा एवं भेला मेला सञ्चालन व्यवस्थापन गरिने गरी हामीले प्रतिबद्धता गरेका छौँ गर्ने गरी र प्रत्येक परिवारलाई 50% अनुदानमा विद्युतीय चुलो इन्डक्सन वितरण गर्ने हामीले प्रतिबद्धता गरेका छौँ र स्वास्थ्य चौकी निर्माणको लागि जमिनको व्यवस्थापन गरी तुरुन्तै भवन बनाई सेवा सञ्चालन गर्ने प्रतिबद्धता चाहिँ हामीले गरेका छौँ प्राकृतिक विपत्ति तथा मानवीय क्रियाकलापबाट पर्न सक्ने जनधनको क्षतिलाई न्यूनीकरण गरी विशेष राहत प्याकेजको व्यवस्था गर्ने हामीले प्रतिबद्धता गरेका छौँ र ओडाकै अग्लो भूभागमा रहेको उर्लेनीमा रिसोर्ट तथा जिपलाइनको व्यवस्थापन गर्ने हामीले चाहिँ सोच बनाएका छौँ र घरेलु तथा साना उद्योगको व्यवस्थापन तथा प्रदर्शन गरी स्वरोजगारको विशेष पहल गर्ने हामीले योजना र प्रतिबद्धता गरेका छौँ कृषि र पशुपालनको क्षेत्रमा पकेट कार्यक्रम थप गरी हामीले योभन्दा अगाडि पनि सञ्चालन गरिरहेका छौँ र अब थप गरी हरेक परिवारलाई सहकारी र कृषक समूह मार्फत आधुनिक खेती प्रणालीमा विकासका सहयोग गर्ने हामीले प्रतिबद्धता गरेका छौँ भनेपछि यी सबै कामहरू तपाईँ यो कार्यकालभित्र अब जनताले विश्वास गरेर तपाईँलाई जिताइसकेपछि तपाईँ गर्नुहुन्छ सकिन्छ एकदम नसक्ने सम्भावना छैन यो 5 हामीले जुन प्रतिबद्धता गरेका छौँ 12-15 हामीले जुन मुद्दाहरूमा यो हामी वडा नम्बर 8 यो 5 सम्भव छ हामी गरेर देखाउँछौँ बाटो पिच गर्ने प्रक्रियामा मान्छेहरूले अलिक बढी खोज्ने चाहिँ विकास भनेको बाटो पिच गरिदिए हुन्थ्यो अथवा हामीहरूको घर आउने बाटो सजिलोसँग चाहिँ पिचमा हामी हिँड्न पाए कहिले हिँड्न पाउने भन्ने अलिक
धेरै जनताको चाहिँ त्यो चाहना भएको मैले बुझेको छु होइन बाटोमा तपाईँको सबैभन्दा पहिलो ध्यान बाटोमा हो अथवा अरू के हो खास थोरै अब हामीले विद्यालयका पनि संरचनाहरू आवश्यक अनुसार सबै बनिसकेका छन् सबै विद्यालयहरू तारबारदेखि हाम्रो सबै व्यवस्थापन भइसकेको छ अब हाम्रो केन्द्रित खानेपानी पनि हामीसँग अब 30% थोरैमा बाँकी छ अब सबै हामीसँग 5 वर्षभित्र हामीलाई जुन आउने रकम हुन्छ यो वडाभित्र त्यो सबै हामी अब बाटोमा अगाडि बढाउन सक्ने हामीसँग सम्भावना छ त्यो सबै बाटोमा अगाडि बढाउँदा अब हाम्रो एउटा डिबिआर भएको 3 वटा छुने साबिकको 9, 1, 2 छुने जुन त्यो धार्के गणेशी कोर्थोक हुँदै सिम्पानी जाने बाटोलाई जुन मैले प्रतिबद्धता गरेको छु कालो पत्र अब सम्भावना हेरेर त्यसलाई कति सकिन्छ हामी मुखबाटै त्यसलाई चाहिँ अब कति सकिन्छ 5 वर्षभित्र त्यसलाई निरन्तर जाने गरी हामी गर्नका लागि चाहिँ पहिलो देखिने काम हाम्रो यो 5 वर्षभित्र सुरु नै यही गर्ने हाम्रो प्रतिबद्धता छ घर दैलो अभियानमा हिँडिरहँदा यो चुनावको चुनावी चाहिँ प्रचार प्रसारमा हिँडिरहँदाखेरि चाहिँ जनताहरूको मत चाहिँ कसरी के पाउनु भएको छ तपाईँले तपाईँलाई देख्ने बित्तिकै अथवा तपाईँले अघि नै भन्नुभयो जनताको प्रत्येक घाउहरूमा मलम लगाउनुको लागि तपाईँ उपस्थित हुनुहुन्छ एकल फोनमा जनताको घर दैलोमा तपाईँ पुगेको छु भनेर भनिरहँदाखेरि चाहिँ अहिले घर दैलो अभियानमा अहिले पार्टी विभाजनका विभिन्न कारणहरू कुराहरू छन् यो बिचमा चाहिँ माहौलले के सङ्केत दिइरहेको छ तपाईँलाई अब मेरो कामको मूल्याङ्कन गरेर उहाँहरूले मलाई भोट हाल्ने हो र मलाई म दाबीका साथ भन्छु म आफू काहीँ चुकेको छैन मैले काहीँ चाहिँ नराम्रो काममा म उपस्थित छैन मेरो त्यहाँ हाजिर छैन म त्यो आफू गर्वका साथ भन्न सक्छु त्यही कारणले एक कलको फोनको बारेमा दिन नभनी रात नभनी र बिदा पनि नभनिकन मैले दिएको सेवामा उहाँहरू तल्लिन हुनुहुन्छ उहाँलाई त्यो विश्वास छ र बिदाको दिन पनि हामीलाई उसले काम गर्छ भन्ने उहाँहरूलाई आत्मविश्वास भएकै कारण मलाई उहाँहरूले भोट हाल्नुहुन्छ त्यस कारणले म वडा नम्बर 8 मेरा भोटर मेरा शुभचिन्तकहरूलाई म दाबीका साथ भन्छु म फेरि पनि उहाँहरूको बिचमा म कुनै पनि शिर नझुकाइकन यो 5 वर्ष कुनै पनि मेरो छवि नबिगारिकन मेरो छवि बिग्रिनु भनेको मेरो वडा नम्बर 8 वडावासीहरूको बिग्रिने हो म त्यसलाई ध्यानमा राखेर म कुनै पनि नराम्रो काला कामहरू नगरिकन म उहाँहरूको मन जित्न सक्ने जितेर पनि आएँ र जित्न पनि सक्ने भएको कारणले गर्दा उहाँहरूलाई विश्वास छ र मलाई नि विश्वास छ उहाँहरूले मलाई भोट हाल्नुहुन्छ र जिताउनुहुन्छ भन्ने मलाई विश्वास छ बडो चाहिँ जोसका साथ यो शब्द आउनुमा तपाईँले गर्नुभएको काम नै ब्याकग्राउन्डका कामहरूले नै देखाइसकेका छन् होइन तपाईँले भनिरहँदाखेरि जनताले विश्वास गरेका छन् अब ठ्याक्कै थाक्रे गाउँपालिका वडा नम्बर 8 जनताहरूलाई समग्र रूपमा समग्र जनताहरूलाई हिजो 13-14 वर्ष अघिल्लो चुनावमा 13-14 वर्षका जनताहरूले अथवा ती चाहिँ साना भाइ बहिनीहरूले पनि अब उनीहरू पनि तपाईँको भोटर भएर आउन सक्ने वातावरण बन्ने खालको उहाँहरूलाई आह्वान गर्नु पऱ्यो अथवा तपाईँलाई अपिल गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ तपाईँको जनताहरूलाई चाहिँ तपाईँलाई भोट हाल्नको लागि के भन्नुहुन्छ म उहाँहरूलाई म यही मिडिया मार्फत उहाँहरूलाई म भोट हाल्नको लागि म के अनुरोध गर्छु भने म कुनै धनी परिवारको मान्छे होइन मेरो बुवाको नामबाट मैले 3 रोपनी जग्गा उपलब्ध गरेको छु त्योभन्दा बाहेक मेरो 3 आना पनि कतै थपेको छैन म एकदम निस्वार्थ रूपमा कुनै पनि लोभ लालचामा नलागिकन म इमान्दारीका साथ आजसम्म काम गरेँ अब पनि 5 वर्ष काम गर्छु भन्ने प्रतिबद्धता म यो वडा नम्बर 8 वडावासी मेरा सबै आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म यो मिडिया मार्फत भन्न चाहन्छु र म कुनै पनि यहाँहरूको बिचमा शिर झुक्ने काम नगरिकन म 5 वर्ष बिताउने प्रतिबद्धता व्यक्त गर्दै उहाँहरूले मलाई मेरो पार्टीको मेरो चिन्हमा उहाँहरूले भोट हाल्नका लागि म यो मिडिया मार्फत म भोट पनि माग्न चाहन्छु र उहाँहरूको लागि म धन्यवाद पनि दिन चाहन्छु थ्याङ्क यू सो मच अरू तपाईँले म गरेका कुनै योजनाहरू छुटपुट मैले सोध्नु भुलाएका र तपाईँलाई भन्न मन लागेका केही छन् त्यो छन् भने कृपया तपाईँले राख्न सक्नुहुन्छ आफ्नो कुराहरू अब बुँदागत रूपमा मैले आवश्यकता हिजो गरेका र अधुरा कामका अब फेरि पूर्ण गर्ने कुराको मैले चाहिँ मैले आफ्नो कुरा राखेँ जुन अधुरा कामहरूलाई पुरा गर्ने अब त्योभन्दा बाहेक छिटपुट केही सामान्य कुराहरू छन् यी सामान्य कुराहरूको लागि म यो मिडियाबाट मैले मेरो वडा नम्बर 8 वडावासीहरूलाई दिन चाहिँ भुल भएका भए पनि म फेरि उहाँहरूलाई त्यो आफ्नो निर्वाचित भएर आइसकेपछि म खोजी उहाँहरूको समस्याको समाधान उहाँहरूको आवश्यकतालाई पुरा गर्ने कुरामा म खोजेर पनि बाँकी रहेका कुराहरू उहाँहरूको सल्लाह उहाँहरूको सुझाव उहाँहरूको चाहिँ चाहनाअनुसार चाहिँ म उहाँहरूलाई पछि पनि फेरि दिन सक्ने प्रतिबद्धता पनि व्यक्त गर्छु समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद